भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। 2072 सालको भूकम्प होस् या भारतले गरेको नाकाबन्दी र अहिले झेलिरहेको महामारीको सन्तास, यी सबैले हामीलाई अब उत्पादन बढाउनु पर्छ, कृषिमा लगानी गर्नुपर्छ भन्ने पाठ सिकाएको छ। तर कसले गर्ने भन्ने प्रश्न पनि सँगै उब्जिएको छ। गाउँमा युवा छैनन्, घरमा भएका ज्येष्ठ नागरिक र महिलाले जति सकिन्छ त्यति मात्र निर्वाहमुखी खेती गरेका छन्। राज्यले पनि कृषि र किसानको संरक्षणका लागि ठोस योजनाहरू बनाई लगानी गर्न सकेको अवस्था छैन। भन्ने नै हो भने भूकम्प, नाकाबन्दी र कोरोना सन्तासमा पनि किसानको कामलाई कुनै बाधा पुगेको छैन। तर यो समयमा किसानले उत्पादन गरेको तरकारी, फलफुल, दूध, दही, मासुका लागि तयारी अवस्थामा रहेको पशु पक्षी लगायत चिजले बजार नपाउँदा किसानहरू ठूलो घाटा बेहोर्न बाध्य छन्। हुन त कोरोना कहर आएको लामो समय बितिसकेको छ, तर सरकारले त्यसबाट अझै पाठ सिकेको छैन। पुरानै समस्या फेरि दोहोरिने निश्चित छ। यो रिपोर्ट हेर्नुहोस्। नेपाल लगायत विश्वका 222 देशमा कोरोना भाइरसको संक्रमण देखिएको छ। कुनै देशमा कोरोना भाइरसले उग्र रूप लिएको छ भने कुनै देशमा बिस्तारै महामारीको रूप लिँदै गरेको अवस्था छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोनाको संक्रमणलाई विश्वव्यापी महामारीको संज्ञा दिएसँगै विभिन्न प्रभावित देश भाइरसलाई थप फैलिन नदिन लकडाउनमा छन्। महामारीका कारण संसारै आर्थिक सङ्कटमा छ। कल कारखाना, उद्योग, बजार बन्द छ। आयात र निर्यात ठप्प छ। काम गर्ने जनशक्ति घरमा थन्किएर बस्नु परेको छ। यसको मार एउटा देशलाई मात्रै होइन, विश्वलाई नै परेको छ। त्यसमध्ये पनि विश्वका श्रमजीवी वर्गहरू त्यसको मारमा छन्। बिहान काम गरेर बेलुकाको छाक टार्नु पर्ने श्रमिकहरू बिचल्लीमा छन्। अब अर्को समस्या भनेको यो महामारीले ठूलो जनसङ्ख्या गरिबीमा धकेलिँदैछ। आर्थिक गतिविधि अवरुद्ध भएको छ। ज्याला मजदुरी गर्ने लगायत धेरैको रोजगारी गुम्ने अवस्थामा पुगेको छ र यसै लकडाउन भित्र केहीको रोजगारी पनि गुमिसकेको छ। कृषि कर्ममा मान्छेहरूको आकर्षण छैन हैन। हामी त समस्यामा के छौँ भन्दाखेरि हामीले अब के गर्यौँ भने अब बाँझो रहेका जग्गा धनीलाई हामी केही लिजमा लिने र जग्गा नभएका भूमिहीन या जग्गाविहीन मान्छेहरूलाई निःशुल्क रूपमा खेतीपाती गर्न दिने, त्यसको उत्पादनबाट आउने सबै उसले पाउने, मात्रै त्यो जग्गा जमिनको स्वामित्व उसले नपाउने, बाँकी त्यहाँबाट उत्पादन गरेर चाहिँ आय आर्जन गर्न सक्ने कार्यक्रम सञ्चालन गर्यौँ। तर अहिलेको परिस्थिति कस्तो छ भनेदेखि कृषि काम गरेर त्यो उत्पादन गरेर त्यसलाई बजारमा बेच्दाखेरि जति मूल्य आउँछ त्यो कृषिमा लाग्नुभन्दा अन्य काम वैकल्पिक पेसा गर्दाखेरि आम्दानी बढी हुने हुनाले कृषिमा मान्छेहरूको आकर्षण छैन। यो चाहिँ अलिकति निराशाजनक कुरा पनि छ। त्यसमाले उल्लेखनीय काम हामीले कृषिको सन्दर्भमा केही कुरा छन्। आलु खेती छ, मुला खेती छ, यस्ता केही कुरा त राम्रो भएको छ। तर अब सबै सम्पूर्ण रूपमा भन्दाखेरि चाहिँ कृषि उत्पादनमा पशुपालनलाई छोडेर हेर्दाखेरि उल्लेखनीय काम हामीले गर्न सकिरहेको छैन। सन् 2016 मा विश्व बैंकको तथ्याङ्क अनुसार नेपालमा खेतीयोग्य जमिन 21,13,700 हेक्टर छ। तर सबै खेतीयोग्य जमिन कृषिका लागि उपयोग भएको छैन।
साथै राज्यसँग खेतीयोग्य जमिन र उपयोगको अवस्थाको यकिन तथ्याङ्क नै छैन। तर प्रत्येक ठाउँमा हेर्ने हो भने खेतीयोग्य जमिन 1/3 भन्दा बढी बाँझो रहेको छ। कोरोनाको सन्तासपछि सहर पस्नेहरू गाउँ फर्किएका छन्। अहिले विदेश र स्वदेशबाट फर्किएका लाखौं युवाहरू बेरोजगार छन्। यस्तो अवस्थामा सरकारले नयाँ रणनीतिहरू तय गर्न जरुरी छ। त्यसका लागि राज्यले कृषिमा लगानी बढाउने, युवाहरूलाई कृषिप्रति आकर्षित गर्ने र उत्पादनमा जोड दिने नै हो। यो बेला युवाहरूको श्रम शक्तिलाई अब आफ्नै देशमा लगानी गर्ने वातावरण सिर्जना गर्न सक्नुपर्छ। बेला बखत कृषिमा युवाहरूलाई आकर्षित गर्ने बहस नचलेको होइन, तर राज्य नै कृषि प्रति उदार बन्न सकेको छैन। कृषकले एकातिर उत्पादन वृद्धि गर्न हामी सकेका छैनौँ भने अर्कोतर्फ उत्पादन भएका वस्तुहरूको उचित मूल्य नहुँदाखेरि कृषकहरू मार पर्नुपर्ने। अझ के भने अहिलेको अवस्थामा एउटा समयमा एउटा मूल्य हुन्छ अनि त्यो मूल्यको आधारमा कृषकले उत्पादन गर्ने, अनि उत्पादन गरेको अवस्थामा चाहिँ त्यो मूल्य नपाउने। त्यसले गर्दा कृषक पारमा पर्नु भएको छ। अर्को कुरा, हाम्रो सहज आपूर्तिको व्यवस्थापन नहुँदाखेरि चाहिँ त्यसले समस्या गरेको छ। हामीले चाहिँ बलेफी गाउँपालिकामा कृषि सहकारी संस्था पनि थुप्रै छन्। उनीहरूलाई एउटा मिटिङ राखेर कम्तीमा त्यो मध्यस्थताको काम चाहिँ बीचको मध्यस्थ गर्ने काम, कृषक र उपभोक्ताको बीचमा मध्यस्थ गर्ने काम सहकारीले गरिदियो भने कृषकले केही लाभान्वित हुने र उपभोक्ताले पनि सस्तो मूल्यमा चाहिँ तरकारीहरू पाउन सक्ने व्यवस्थापन, त्यो चाहिँ बाटोहरू अवलम्बन गर्नको लागि हामीले प्रयत्न गरिरहेका छौँ। बेलामा मल नदिने, बिउ बिजन नदिने, बजार व्यवस्थापन नगरिदिने लगायतको समस्या सरकारले नै दोहोर्याउँदै आएको छ। 2072 सालको भूकम्प होस् या भारतले गरेको नाकाबन्दी र अहिले झेलिरहेको महामारीको सन्तास, यी सबैले हामीलाई अब उत्पादन बढाउनु पर्छ, कृषिमा लगानी गर्नुपर्छ भन्ने पाठ सिकाएको छ। तर कसले गर्ने भन्ने प्रश्न पनि सँगै उब्जिएको छ। यो महामारीलाई खेती योग्य जमिनमा उत्पादन बढाउने अवसरका रूपमा लिन सक्नुपर्छ। कृषि क्रान्तिका धेरै कुरा भए, अब गफ होइन, काम गरेर देखाउने दिन आएको छ। विगतबाट पाठ सिक्दै अगाडि बढ्ने दिन आएको छ। कोरोना महामारी जरुर छ, तर कोरोनाबाट पाठ सिकेर अगाडि बढ्ने कुरा धेरै छन्। कृषिमा आत्मनिर्भर हुने सुनौलो अवसर पनि छ। यो अवसरलाई सही ढङ्गले सदुपयोग गर्न जरुरी छ। दुई 2072 यता भूकम्प, नाकाबन्दी र कोरोनामा देशले भोगेको मुख्य समस्या खाद्य सङ्कट नै हो। जहाँ खाद्यान्न छ त्यहाँ समस्या छैन। त्यसैले यस बेलाको सिकाइबाट अब स्थानीय तहले खेती योग्य जमिन एक बित्ता पनि बाँझो राख्न नपाइने व्यवस्था गर्नुपर्छ। किसानलाई खेती मात्र गर भन्ने होइन, कृषि सम्बन्धी ज्ञान, सिप, बिउ र बजारको व्यवस्थापनसँगै अनुगमन पनि गर्न जरुरी छ। लकडाउनको समयमा धेरै किसानले खेतमै तरकारी कुहाए, दूध सडकमै पोख्नु पर्यो। किसानले आफ्नो कृषि उपज कौडीको भाउमा बेच्नु पर्यो। यस्तै समस्या फेरि दोहोरिने करिब करिब पक्का पक्की जस्तै छ। तर सरकारले विगतबाट पाठ सिकेको छैन। गत वर्ष लकडाउनले निम्न वर्गलाई इन्तु न चिन्तु बनायो। निमुखाले भोकसँग लड्नु पर्यो, कोही भोक भोकै मर्नु पनि पर्यो, तर त्यसबाट पाठ सिकेको छैन। यो लकडाउनको समयमा उपभोक्ताले कैयौं दिन बासी फलफुल,
तरकारी, अन्य दैनिक उपभोग्य वस्तु खान विवश छन्। तर किसानको तरकारी खेतबारीमै कुहिन थालेको छ। कम से कम किसानले उत्पादन गरेको कृषि उपज उपभोक्ताको घर घरमा पुर्याउन सके किसानले उत्पादन गरेको कृषि उपज सहजै बिक्री हुने थियो। उपभोक्ताले पनि ताजा तरकारी, फलफुल, माछा, मासु उपभोग गर्न पाउने थिए। तर सरकारकै नियतमा खोट भएपछि किसान र सर्वसाधारण मारमा त पर्ने नै भए। यो रिपोर्ट हेर्नुहोस्। नेपालको अर्थतन्त्र कृषिमा निर्भर छ भने कृषि उत्पादन मौसममा निर्भर रहेको छ। कृषि क्षेत्रमा सरकारको लगानी र कृषि व्यवसायमा स्वयं कृषककै लगानी पनि ज्यादै कम रहेको छ। न्यून लगानीले गर्दा व्यावसायिक कृषि विकासका लागि आवश्यक पर्ने भौतिक पूर्वाधार, सिंचाई, कृषि सडक, बजार, कृषि अनुसन्धान र कृषि प्रसारको सामग्री विस्तार हुन सकेको छैन। साराखाला 50 देखि 55% कृषि जमिन मात्र सिंचित छ भने बाँकी कृषि जमिन मौसमी वर्षामा निर्भर छ। उच्च जोखिम रहेको अवस्थामा कृषकहरू लगानी गर्न उत्साहित नहुने, बढी उत्पादन दिने तर जोखिमयुक्त बाली, पशु पन्छीको लागि नयाँ प्रविधि प्रयोग नगर्ने, खर्चिलो र बढी उब्जाउ दिने उत्पादन सामग्रीको प्रयोग नगर्ने अध्ययनले देखाएको छ। नेपालमा कृषिको व्यवसायीकरण र कृषि विकासको प्रचुर सम्भावना रहँदा रहँदै पनि आशातीत प्रगति हुन नसकिरहेको वर्तमान परिप्रेक्ष्यमा देखिएको छ। अझ कोरोना महामारीको यो विषम परिस्थितिमा कृषिलाई विशेष प्राथमिकतामा राख्नुपर्नेमा सरकारले सिलिङ बजेट तोकेबाट थाहा हुन्छ कृषिलाई कति उपेक्षा गरेको छ भन्ने कुरा। 2072 यता भूकम्प, नाकाबन्दी र कोरोनामा देशले भोगेको मुख्य समस्या खाद्य सङ्कट नै हो। जहाँ खाद्य न छ त्यहाँ समस्या छैन। त्यसैले यस बेलाको सिकाइबाट अब स्थानीय तहले खेती योग्य जमिन एक बित्ता पनि बाँझो राख्न नपाउने व्यवस्था गर्नुपर्छ। किसानलाई खेती मात्र गर भन्ने होइन, कृषि सम्बन्धी ज्ञान, सिप, बिउ र बजारको व्यवस्थापन सँगै अनुगमन पनि गर्न जरुरी छ। बजेटको झन्डै 20% देखि 25% अनिवार्य ल्याउने भन्ने हाम्रो नीति तथा कार्यक्रमले बोलेको थियो। अनि हामीले पछि त्यसलाई हिसाब गर्दाखेरि, छलफल गर्दाखेरि 15-16% चाहिँ हाम्रो त्यहाँ छुट्टिएछ। हामी नीति कार्यक्रममा 25 सम्म लाने भन्यौँ, तर 16-17 हामी चाहिँ रह्यौँ। र आगामी दिनमा फेरि त्यो हामी 25% भनेको राम्रो त्यसको नजिक पुग्ने प्रयत्न गर्छौँ। किनभने अब चाहिँ उत्पादनमा हामीले जोड गर्नुपर्छ। उत्पादनमा आत्मनिर्भर भएन भनेदेखि हामीले अन्तबाट आयातित खानेकुरा खानुपर्ने हुन्छ। त्यस कारण अर्ग्यानिक र आफूले उत्पादन गरेको चिजमा हामी आत्मनिर्भर भयौँ भनेदेखि हाम्रो पैसा बच्छ गाउँपालिकाको भन्ने हिसाबले उत्पादनमै जोड गर्नको निम्ति हामी सकभर 25% होइन भने 20% हाराहारीमा चाहिँ कृषिमा लगानी गर्नुपर्छ। भौतिक निर्माणका धेरै कुराहरू हामीले पुरा गरिसकेको हुँदा हामी सम्भवतः त्यो क्षेत्रमा चाहिँ त्यति प्रतिशत लगानी गर्न सक्छौँ भन्ने हाम्रो ठम्याइ छ। लकडाउनका समयमा धेरै किसानले खेतमै तरकारी कुहाए, दूध सडकमै पोख्नु पर्यो। किसानले आफ्नो कृषि उपज कौडीको भावमा बेच्नु पर्यो। यस्तै समस्या फेरि दोहोरिने करिब पक्का पक्की जस्तै छ। तर सरकारले विगतबाट पाठ सिकेको छैन। गत वर्ष लकडाउनले निम्न वर्गलाई इन्तु न चिन्तु बनायो। निमुखा जनता भोकसँग लड्नु पर्यो, कोही भोकै मर्नु पनि पर्यो। तर त्यसबाट पाठ सिकेको छैन। यो लकडाउनको समयमा उपभोक्ताले कैयौं दिन बासी फलफुल, तरकारी, अन्य दैनिक उपभोग्य वस्तु खान विवश छन्। तर किसानको तरकारी खेत बारीमै कुहिन थालेको छ।
मलहरूको निमित्त पनि हामीले गाउँपालिकाबाट सहकारी मार्फत सहुलियत दरमा चाहिँ मलहरू उपलब्ध गरायौँ र त्यहाँका कृषकहरूलाई त्यहाँकै सहकारी मार्फत चाहिँ हामीले विभिन्न चरणमा मलहरू बिउ बिजनहरू चाहिँ उहाँहरूलाई अन्य ठाउँमा जानु नपर्ने गाउँपालिकाले नै व्यवस्था गर्ने हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ उपलब्ध गराएका छौँ। तर उहाँहरूलाई विभिन्न लकडाउन लगायत विभिन्न बाधा अर्चन हुने बेला पनि गाउँपालिकाले त्यसरी हामीले चाहिँ उहाँहरूलाई उपलब्ध गराएको छ। त्यो खालको कठिनाइ चाहिँ भोलिको चाहिँ गाउँपालिका कृषकहरूलाई छैन। राज्यको कृषि प्रतिको उपेक्षा र राज्यले बजारीकरणको सुनिश्चितता गर्न नसक्दा निम्तिएको समस्या हो। सरकारले समय सापेक्ष नीतिको निर्माण, बजेटको व्यवस्थापन, सोको कार्यान्वयनको लागि आवश्यक योजना सहितको नियमित अनुगमनद्वारा नेपालमा कृषि क्षेत्रलाई सम्मानित पेसाको रूपमा विकास गर्न सकिन्छ। सरकारले पछिल्लो समय बनाएका नीतिहरू सर्वोत्कृष्ट हुँदाहुँदै पनि यसको कार्यान्वयनमा देखिएको ढिला सुस्तीले गर्दा कृषि क्षेत्रले थप सफलता हासिल गर्न सकिरहेको छैन। सरकारले दीर्घकालीन योजना तर्जुमा गरी स्थानीय स्तरमा उत्पादन हुने कृषि उत्पादनको सिजन अनुसारको उचित मूल्य तोक्नु पर्दछ। आवश्यक कृषि उपज जिल्लामा नै उत्पादन गर्ने गरी योजना निर्माण गर्न सकिन्छ। नीति तथा कार्यक्रम पानामा लेखेर मात्र पनि कृषिमा आधुनिकता र व्यवसायीकरण हुन सक्दैन। सहज कृषि कर्जा, सिंचाइको सुगमता, औजारमा यान्त्रिकरण, प्रविधिको ज्ञान, सुनिश्चित बजारीकरण र व्यवसायीकरणमा ध्यान दिन सक्यो भने देश कृषिमा आत्मनिर्भर हुन 5 वर्षको समय पनि लामो हुन जान्छ। त्यसै गरी प्रत्येक स्थानीय तह, प्रदेश लगायत विभिन्न क्षेत्रमा सञ्चालित सहकारी, निजी कार्यालय, संघ संस्था लगायत होटेल व्यवसायमा खपत हुने कृषि क्षेत्रका वस्तुहरूमा स्वदेशी स्थानीय उत्पादनको उपभोग प्रयोगमा कडाई गर्न सकिन्छ। यसो हुँदा केही मात्रामा स्थानीय उत्पादनले स्थान पाउनुको साथै कृषिमा टेवा पुग्ने थियो। हो, यो महामारीका बेला चुनौती त छँदैछ, तर ती चुनौतीलाई पर धकेल्दै अवसरको रूपमा पनि सदुपयोग गर्न सकिन्छ। कृषिलाई थप सशक्त बनाउन यो समयलाई उपयोग गर्न सकिन्छ। खेती योग्य जमिनमा उत्पादन बढाउने अवसरको रूपमा लिनु पर्दछ। कृषि क्रान्तिका धेरै कुरा भए, अब काम गरेर देखाउनु पर्ने बेला आएको छ। सरकारले मात्रै होइन, निजी क्षेत्रले पनि कृषिमा लगानी बढाउनु पर्छ। विदेशबाट फर्केका युवाहरूको श्रमलाई आधुनिक कृषिमा लगानी गर्नुपर्छ। राज्यले आर्थिक स्रोत र किसानले श्रम लगानी गरेर उत्पादनको प्रतिशत बढाउन सकियो भने मात्र कृषि क्रान्तिको कुराले सार्थकता पाउँछ। सरकार कुरा ठुलो गर्ने तर काम सिनको पनि नभाँच्ने जबसम्म भइरहन्छ तबसम्म कृषिमा गफ बाहेक अरू केही हुन सक्दैन। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा कृषिले पाउने बजेट सीमा घटाइदिएपछि नियमित कार्यक्रम तथा सुविधा समेत कटौती हुने अवस्था आएको छ। आर्थिक वर्ष 2078-79 को नयाँ बजेटका लागि 32 अर्बको सिलिङ तोकिएको छ, जुन चालु आर्थिक वर्षको भन्दा 5 अर्ब कम हो। कोरोना महामारी देशमा फेरि तीव्र गतिमा फैलिरहँदा सरकार कृषिको बजेटलाई झन घटाउनु सरकारको कृषि प्रति उदार नभएको कुरा यसले पनि प्रष्ट हुन्छ। यो रिपोर्ट हेर्नुहोस्। कोरोनाको महामारीले प्रभाव नपरेको कुनै क्षेत्र नै छैन। सबै क्षेत्रमा त्यतिकै प्रभाव परेको छ। कोरोनाले सबै भूगोल, वर्ग र पेसाका मानिसलाई छोएको छ।
यसको नियन्त्रण र रोकथामका लागि ल्याएको लकडाउन वा यस्तै अन्य निर्णयले श्रमिक र गरिब वर्गलाई बढी असर गरिरहेको छ। मूलतः शहरी क्षेत्रमा बसोबास गर्ने मजदुर र ग्रामीण क्षेत्रमा दैनिक ज्यालादारीमा काम गर्ने जीविकोपार्जन गर्दै आएका परिवारका लागि विगतमा जस्तै खाद्य वस्तुको अभाव देखिने प्रष्ट छ। 2 साताको लकडाउनले त्यति प्रभाव नपर्ने भए पनि कोरोनाको कहर लगातार बढ्दै गएकोले लकडाउन थपिने सम्भावना प्रबल छ, जसले गर्दा खाद्य सञ्चित सकिँदै जाने र खरिदका लागि रकम नहुने समस्याले मूलतः श्रमिक वर्गलाई अप्ठ्यारो पर्नेमा दुई मत छैन। अहिले जसरी स्वास्थ्य सामग्रीमा काला बजारी बढ्दै गएको छ, भोलिका दिनमा त्यसै गरी चर्को मूल्यमा खाद्यान्न आयात गर्नुपर्ने हुन सक्छ। हामी बन्सिन मिल्दैन, हामीले आफ्नो जीवनलाई पनि दाउमा राखेर पनि हिँड्नु पर्छ। हुन त कोभिडसँग जित्ने त कोही छैन, सक्दैनौँ। योसँग पौथे जोरी खेल्ने भने होइन, सामाजिक सुरक्षा सावधानी अपनाएर हामीले गर्न सक्ने जनतालाई चाहिँ एउटा अभिभावक छ भन्ने अनुभूति दिनु पर्दछ। कृषि क्षेत्रको विषयमा सरकारले तत्काल राहतको पाटोले हेर्नुपर्ने पक्ष एउटा छ भने दीर्घकालीन प्रभावको कोणबाट पनि अहिलेदेखि नै सचेत पहल थाल्नुपर्ने हुन्छ। उत्पादित कृषि उपजको भण्डारण, बिक्री वा नयाँ बाली लगाउने कार्यक्रम अवरोध भयो भने यसबाट देशले ठूलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। कोरोनाबाट जेनतेन फुत्किए पनि भोकमरीको अर्को संकट नआउला भन्न सकिन्न। लकडाउन भए पनि सुरक्षित हिसाबले पशुपालन र खेतीपातीको काम निर्वाध गर्न सरकारले प्रेरित गर्नुपर्छ र कुनै रोकावट छन् भने सहज बनाइदिनु पर्छ। परिवारका सदस्य मिलेर पशुपालन, बाली उठाउने र लगाउने कार्य गर्नलाई लकडाउनले असर पुग्नु हुँदैन। किसानहरूलाई तत्काल खानाको समस्या छैन, तर उत्पादित वस्तुको बिक्री गर्न अप्ठ्यारो भइरहेको छ। उत्पादित तरकारी, दूध बेच्न असहज छ। हाट बजार बन्द छन्। सरकारले दूध, तरकारी, खाद्यान्न, पानी ढुवानी र बिक्री कार्यलाई अत्यावश्यक सेवा अन्तर्गत राखेको भए पनि बजार प्रणाली खलबलिएको छ। असहज अवस्थाको फाइदा उठाएर सस्तोमा खरिद गर्ने र महँगोमा बेच्ने कार्य पनि भइरहेको छ। बाली लगाइएन र उत्पादित सामग्रीलाई जोगाउन सकिएन भने आज जसरी श्रमिक वर्ग खाद्य असुरक्षा बेहोरिरहेको छ, त्यसै गरी भोलि अरू वर्गका मानिसहरू पनि त्यस्तै चपेटामा पर्नेछन्। पैसा भएर पनि बजारमा खाद्यान्न नपाइने अवस्था हुन सक्छ। केही गरी पाइहाले पनि किन्न सक्ने मूल्यको हुँदैन। किसानहरूले खेतीपातीको काम गर्न सक्ने र उत्पादित वस्तु बिक्री गर्न सक्ने सहज वातावरण बनाउनु पर्छ, किनकि यो विपत्ति छोटो समयमा टुङ्गिने देखिँदैन। कोरोनाका कारण आगामी दिनमा संगठित क्षेत्रकै पनि धेरैले रोजगारी गुमाउने अनुमान गरिएको छ। यही रूपमा अगाडि बढ्दै गयो भनेदेखि चाहिँ अब हामीलाई अझ गाह्रो पनि पर्न सक्छ। त्यस भएको हुनाले एकातिर हिजोको बैठकबाट हामीले अक्सिजन प्लान्टहरूको लाई पूर्ण क्षमतामा विस्तार गर्ने, नयाँ सिलिन्डरहरू मगाउने, रेमडेसिभिर लगायतका अरू लाइफ सेभिङ ड्रग्सहरू, मेडिसिन्सहरूलाई आयात गर्ने, खोपलाई विस्तार गर्ने कुराहरू त गरि नै रहेका छौँ। त्यो सरकारको पाटो भयो। यो अभियानमा पार्टी कसरी परिचालित हुन सक्छ भन्ने बारेमा प्रधानमन्त्रीले विशेष निर्देशन दिनुभएको छ। वैदेशिक रोजगारीको स्थिति पनि अब हिजोको जस्तो रहँदैन। यसले कृषि क्षेत्रमा लाग्ने मानिसहरूको संख्या भने बढ्ने देखिन्छ। कृषिलाई थप सशक्त बनाउन यो समयलाई सदुपयोग गर्न सकिन्छ। खेती योग्य जमिनमा उत्पादन बढाउने अवसरका रूपमा लिनुपर्छ। कृषि क्रान्तिका धेरै कुरा भए, अब काम गरेर देखाउनु पर्छ। सरकारले मात्र होइन, निजी क्षेत्रले पनि कृषिमा लगानी बढाउनु पर्छ।
विदेशबाट फर्केका युवाहरूले श्रमलाई आधुनिक कृषिमा लगानी गर्नुपर्छ। गत वर्ष कोरोनाको महामारी फैलिएसँगै सबैभन्दा सङ्कटको सामना कसैले खेप्नु पर्यो भने त्यो हो किसान। कसैले मासुका लागि तयारी अवस्थाको ब्रोइलर कुखुरा मारेर खाल्डोमा पुर्नु पर्यो भने, कसैले बारीको तरकारी डोजर लगाएर पुर्नु पर्यो भने, कसैले उत्पादन गरेको दुधको बिक्री नहुँदा सडकमा पोख्नु पर्यो। यस्तै समस्या भोग्नु पर्यो किसानहरू। कोरोनाको यो विषम परिस्थितिमा राज्यले आर्थिक स्रोत र किसानले श्रम लगानी गरेर उत्पादनको प्रतिशत बढाउन सकियो भने मात्र कृषि क्रान्तिको कुराले सार्थकता पाउँछ। आज हामी यो विषम परिस्थितिमा कृषिमा आउन सक्ने चुनौती र त्यसलाई किसान, आम सर्वसाधारण र सम्बन्धित निकायले कसरी सामना गर्न सकिन्छ भन्ने प्रसङ्गमा कार्यक्रम तयार पारेका थियौँ। भइपरि आउने चुनौतीको सामना गर्न सरकार तयार बस। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।